छोरीको बिहे गर्नु बेला नि भयो, राम्रो परिवारबाट कुरा आइराखेको छ, फोटो हेर्दा राम्रै छ, तिमी हेरेर हेरेर कस्तो लाग्छ? फोटो हेर्दा त राम्रो छ केटो, अब छोरीलाई पनि देखाउनु, मैले म धेरै के गर्नु हुर्किएको छु, देखाउनु छोरी तिम्रो बिहेको कुरा यहाँ आइराखेको छ, राम्रो परिवारै छ, अब विचार गरेर है जाने। अनि मन्दिर जान्छ नानी, छिट्टो तयार हुनु है आज। हेलो हेलो, कहाँ छौ तिमी? मेरो घरमा बिहेको कुरा चल्दैछ। वाट, हामी सधैँ भेट्ने चौतारीमा भेटौँ न प्लिज, म अहिले मन्दिर जान लागेको, ल राख्दिनँ ल भाइ। चौतारी को बार, चौतारी को बार, पीपल लाई।
तिमी भएको ठाउँतिर घाम पनि एकै आखर भने नौ जाम पनि चौतारीको बार चौतारीको बार पिपलुलाई भार माया पर पार के रमाइलो छ र ठाउँतिर घाम पनि एकै आखर भने नौ जाम पनि चौतारीको बार चौतारीको बार पिपलुलाई भार माया पर पार के रमाइलो छ र चौतारीको बार पिपलुलाई भार माया पर पार के रमाइलो छ र चौतारीको बार चौतारीको बार पिपलुलाई भार माया पर पार के रमाइलो छ र माया कम थियो कि कोही कसैले थपेर दियो कि चौतारीको बार चौतारीको बार पिपलुलाई भार माया पर पार के रमाइलो छ र चौतारीको बार पिपलुलाई भार माया पर पार के रमाइलो छ र जुनले फुला सुकाउन कहिले नि तिम्रो दिलाई दुखाउन मैले नि चौतारीको बार चौतारीको बार पिपलुलाई भार छैन पर पार मलाई माया गर सुकाउन कहिले नि तिम्रो दिलाई दुखाउन मैले नि चौतारीको बार चौतारीको बार पिपलुलाई भार छैन पर पार मलाई माया गर चौतारीको बार पिपलुलाई भार छैन पर पार मलाई माया गर हरियो हाँगमा पत हुँदा
यो मायालु साथ हुँदा चौतारीको